प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जयमसी। आजको यस बिहानीको प्रार्थनामा म हजुरहरूको उपस्थितिमा आइसकेको छु र बिहानीको यो प्रार्थनामा जानुभन्दा अगाडि म दोस्रो इतिहास 7:14 पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया, हालेलुया। आउनुहोस् प्रियहरू, हामी यस बिहानी परमप्रभुलाई उचाल्नेछौँ र हामी आफैलाई विनम्र पारेर परमप्रभुको उपस्थितिमा गएर अनि उहाँलाई उचालौँ। अनि सबैभन्दा पहिला परमप्रभुलाई हामीले उचाल्नुपर्ने हुन्छ, किनकि उहाँ उचाल्नको योग्य हुनुहुन्छ, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। अनि उहाँ जस्तो असल कोही छैन प्रियहरू। अनि तपाईँ र मेरा निम्ति उहाँले आफ्ना एकमात्र पुत्रलाई पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने हरेक कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले परमप्रभुले तपाईँ र मेरो निम्ति आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको छ। अनि भजन सङ्ग्रह 28:6 हामी हेरौँ भने यहाँनिर यसरी भनिएको छ, परमप्रभुको स्तुति होस् किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। हालेलुया, हालेलुया। उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ अनि किनकि हाम्रो कृपाको निम्ति उहाँले हाम्रो प्रार्थना सुन्नुहुनेछ। आउनुहोस् हामी समयमा बिहानीको प्रार्थना उहाँलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया। जीवित परमेश्वर, हामी तपाईँको प्रशंसा गर्छौँ, तपाईँको महिमा गर्छौँ, यस बिहानी तपाईँलाई उचाल्छौँ। हे परमप्रभु परमेश्वर, तपाईँको नाउँको बढाइ भएको होस् किनकि तपाईँ हाम्रो निम्ति मर्नुभयो। हो प्रभु, तपाईँको बलिदानले हाम्रा पापहरूलाई क्षमा गरेका छन्। आज प्रभु म स्वस्थ छु, आज म प्रभु तपाईँको अनुग्रह र तपाईँको अपार कृपाको कारण प्रभु म आजको एकदमै स्वस्थ छु। प्रभु यस बिहानी तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद, तपाईँको स्तुति प्रशंसा भएको होस् प्रभु। आजको बिहानी साँच्चै नै शक्तिशाली प्रकारले आजको दिन बित्नेछ किनकि प्रभु मेरो जीवनमा तपाईँले नयाँ आयाम थप्नु भएको छ, मेरो जीवनमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। आजको दिन, आजको दिन साँच्चै नै नयाँ दिन हो, आजको दिन साँच्चै नै शक्तिशाली दिन हो। आजको दिन तपाईँले मेरो निम्ति नै प्रभु एउटा सिर्जना गर्नुभएको छ। आज कैयौँ मानिसहरूले आजको सुन्दर दिन देख्न पाएका छैनन्। प्रभु तपाईँलाई धन्यवाद होस् कि मलाई आजको यो सुन्दर बिहानी दिनुभयो। हो प्रभु, तपाईँले जसरी दोस्रो इतिहास 7:14 भने जस्तै प्रभु अनि मेरो देशलाई तपाईँले स्वस्थ पार्ने कुरा गरिराख्नु भएको छ, किनकि प्रभु म विनम्र भएर यदि तपाईँको वचनहरूलाई पालना गर्छु र तपाईँको वचन अनुसारको जीवन जिउँछु भने र आफैलाई विनम्र पारेर प्रभु म तपाईँमा प्रार्थना चढाउँछु भने प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुनेछ अनि प्रभु मेरो प्रार्थनालाई सुनेर उत्तर दिनुहुनेछ, मेरो देशलाई स्वस्थ तुल्याउनुहुनेछ, मेरो शरीरलाई तपाईँले स्वस्थ तुल्याउनुहुनेछ, मेरो परिवारलाई स्वस्थ तुल्याउनुहुनेछ, मेरो कामकाजहरू, मेरा व्यापार व्यवसायहरू अनि मेरा जागिरका कामहरू, मेरा हरेक जीवनका क्षेत्रहरूलाई तपाईँले आशिष दिनुहुनेछ। प्रभु म तपाईँलाई यस सुन्दर बिहानी म धन्यवाद चढाउँदछु किनभने प्रभु आज मलाई रातिभरिमा मिठो निन्द्रापछि प्रभु आजको यो सुनौलो बिहानी तपाईँले दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद भन्दछु। प्रभु मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुभएको छ। हो प्रभु, म आजको यो दिनभरिको जीवनमा प्रभु तपाईँलाई उचाल्ने कामहरू गर्न सकूँ। पवित्र आत्मा, तपाईँले मेरो जीवनमा तपाईँले अद्भुतकारी काम गर्दै हुनुहुन्छ र गर्नुभएको छ, म तपाईँलाई धन्यवाद भन्छु यस बिहानी। प्रभु तपाईँ उचालिनुहोस् मेरो जीवनबाट, प्रभु तपाईँको प्रशंसा भएको छ। आज मैले दिनभरि गर्नुपर्ने हरेक कार्यहरूमा पवित्र आत्मा तपाईँको उपस्थिति, तपाईँको छुवाइ हाम्रो जीवनमा राख्नुहोस् प्रभु। आज यस बिहानीमा प्रभु हामीले जे जति गर्नेछौँ सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, मेरो दैनिक प्रार्थना म गर्दछु, मैले आज दिनभरिमा जे जति गर्नेछु सबै कुरामा प्रभु तपाईँकै महिमा भएको होस्, तपाईँकै प्रशंसा भएको होस्। हो प्रभु, मैले देख्ने मेरा आँखाहरूले तपाईँको प्रशंसा गर्न सकुन्, मेरा सुन्ने कानहरूले तपाईँको प्रशंसा गर्न सकुन्, मेरा
हिँड्ने पाइलाहरूले तपाईँको प्रशंसा गर्न सकुन्, मेरा सोच विचार सबैले तपाईँको प्रशंसा गर्न सकुन्, अनि मेरा हातहरूले तपाईँको प्रशंसा गरुन्। प्रभु, म तपाईँको नाउँको प्रशंसा गर्दछु। तपाईँ सबैभन्दा उचालिने योग्यका परमेश्वर हुनुहुन्छ। म तपाईँलाई उचाल्दछु यस बिहानीमा। पवित्र परमेश्वर, तपाईँ जस्तो कोही छैन। प्रभु, तपाईँ मात्र आदरको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ। म तपाईँलाई यस बिहानी धन्यवाद दिन चाहन्छु। प्रभु, हो पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज जतिजनाले यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँको जीवनमा पनि प्रभु तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। उहाँको जीवनमा पनि तपाईँले नयाँ आयाम थप्दै हुनुहुन्छ। प्रभु, आज मैले जे गर्नेछु हो प्रभु तपाईँको सामर्थ्यले गर्नेछु। आज म जे हुनेछु तपाईँको सामर्थ्यले हुनेछु। प्रभु, म आज छुटकारा भएको घोषणा गर्दछु यस बिहानी। प्रभु, म पूर्ण तरिकाले प्रभु तपाईँको भरपुरीमा, तपाईँको उपस्थितिको भरपुरीमा छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो असल अनि तपाईँ जस्तो प्रेमिलो कोही छैन। हौ प्रभु, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा म तपाईँलाई उचाल्दछु यस सुन्दर समयमा। प्रभु, प्रभु तपाईँ जस्तो असल, तपाईँ जस्तो कृपालु, दयालु कोही छैन। तपाईँ शक्तिशाली, तपाईँ भयो योग्य परमेश्वर, तपाईँलाई उचाल्दछु यस बानी। प्रभु धन्यवाद छ। आजको यो प्रार्थना जतिजनाले सुन्दै हुनुहुन्छ उहाँको जीवनमा पक्कै पनि नयाँ आयाम तपाईँले थप्दै हुनुहुन्छ। प्रभु, जतिजनाले आजको यो प्रार्थनालाई सुन्दै हुनुहुन्छ प्रभु, प्रत्येकको जीवनमा साङ्लाहरू फुकेको म घोषणा गर्दछु। हो प्रभु, उहाँहरूको जीवन भएका जति पनि अन्धकारका कुराहरू छन्, उहाँको जीवन भएका जति पनि श्रापका कुराहरू छन्, यी सुनासरीको नाउँमा आज यसै बिहानी टुटेको म घोषणा गर्दछु। पवित्र आत्मा, तपाईँलाई धन्यवाद। तपाईँ स्वर्गीय पिता, तपाईँ हाम्रो जीवनबाट उचाल्नुहुन्छ यस बिहानी। प्रभु, हामीले चढाएको छोटो प्रार्थना तपाईँ सुन्नुहुनेछ म विश्वास गर्दछु, किनकि तपाईँ दोस्रो इतिहास 7:14 तपाईँको वचनले भने जस्तै, यदि आफैलाई नम्र पारेर यदि मेरो प्रजाले प्रार्थना गर्यो भने म त्यसको प्रार्थनालाई सुन्नेछु। हालेलुया, तपाईँले मेरो प्रार्थनालाई सुन्नुहुनेछ म विश्वास गर्छु। प्रभु धन्यवाद छ। आजदेखि मेरो जीवनमा नयाँ काम तपाईँले सुरु गरिसक्नु भएको छ। हालेलुया, हालेलुया। हो यीशु, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ जस्तो कोही छैन। प्रभु तपाईँलाई धन्यवाद। तपाईँलाई उचाल्दछु यस बिहानी। तपाईँ उचालिनुहोस् मेरो जीवनबाट। प्रभु धन्यवाद छ। हाम्रा जीवनमा हुने सबै कार्यहरू तपाईँको हातमा सुम्पिन चाहन्छु। धन्यवाद छ। सबै प्रार्थना बिन्ती चढाउँदै यीशु प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। यहाँहरू सम्पूर्णलाई आजको यस बिहानी प्रार्थनामा उपस्थिति हुनुभएको लागि धन्यवाद। र फेरि पनि यहाँहरू सबैलाई जय मसीह।